क्याप्टनले निकै नै लङ निकालेको छ यहाँ फेरि पनि आयुष गुरुङलाई, आयुष गुरुङ निकै डी एरियाभित्र, आयुषको प्रहार गोल। महेश यहाँ प्रहार गर्ने त्यहाँ गोल गोल। ओके दर्शकबिनहरु, अहिले पनि म राज मन्दिर कावासितीमा आइसकेको छु, कावासिती नगरपालिकाको वडा नम्बर 12 राज मन्दिरमा आइसकेको छु। आजबाट यहाँ नवलपुर जिल्ला लिग चलिरहेको छ खेल, फुटबल नवलपुर जिल्ला लिग चलिरहेको छ। यो अबको केही समयसम्म म यहीँ रहनेछु हाम्रो एलएस चुरमा र युट्युब च्यानलमा रहेर साथीहरूलाई भन्दै, अब ज्ञानतर्फ है त। अतिथिवर्गहरू यतापट्टि, आज उद्घाटन समारोह सुरु हुन लागिसकेको छ। यतापट्टि ट्याक्सेसन मित्रहरू, राज मन्दिर युवा क्लबका सदस्य ओहो, विद्यार्थी नानीहरू तयारी अवस्थामा नवलपुर जिल्ला लिग उद्घाटन समारोह अबको केही समयमा अगाडि बढ्छ। नानु तिम्रो नाम के हो? प्रिया, प्रिया थनेत, हजुर जिया महतो, अनि हजुरको नाम रियाना महतो, हजुर टाढो हुनुभयो, हजुर पक्कै महरहरू इच्छा उसलाई रहेछ मलाई। हजुरको नाम के हो? रिचा सुस्लिङ मगर, मैले पढाइ हुने थिएँ नि मगरलाई भनेर। ठिक छ, अबको केही समयमा सुरु हुँदैछ आजको खेल उद्घाटन समारोहमा। दर्शकबिनहरू हाम्रो च्यानल हेल स्टोरमा र युट्युब च्यानलमा रहेर रहनु होला, अबको केही दिन म यहीँको सेरो फेरोमा रहेर तपाईँहरूलाई देखाउने छु भन्दै अब ज्ञानतर्फ। प्लेयरहरू तयारी अवस्थामा यतापट्टि, जर्सी जुटेको भएर यतापट्टि बिप लगाएको छ होइन। अतिथिज्यूले चाहिँ रेफ्रीलाई बल हस्तान्तरण गरे आजको कार्यक्रमको समापन हुनेछ। जिल्ला लिग फुटबल सेन्ट्रल कलेज जिल्ला लिग फुटबल प्रतियोगिता सुरु गरिरहेको छ। सामु प्रमुख अतिथि मानिने पद्मजीज्यू हुनुहुन्छ, अहिले खेलाडीहरूसित आफ्नो परिचयात्मक कार्यक्रममा सहभागी भइरहनु भएको छ। आदरणीय अध्यक्षज्यू श्री बहादुर पुन सर, सेन्ट्रल कलेज तथा भोकेसनल ट्रेनिङ प्रणालीका प्रिन्सिपल सर दे वाइबी पौडेल सर, लगायत सम्पूर्ण आदरणीय अध्यक्षज्यूले अहिले का प्रमुख अतिथिबाट रेफ्री प्रमुख लालबहादुर महतोलाई यहाँ बल हस्तान्तरण भइसकेको छ। स्टार्ट भयो,
हसौरा सेतो जर्सीबाट डिफेन्स 13 का रुद्र बल बढाउँदै हसौरा हाँ नमस्ते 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 दर्शक बेनहरु अहिले भने जिल्ला लिगको खेल चलिरहेछ यहाँ आज उद्घाटन राजमन्दिर यो कावासती नगरपालिका वडा नम्बर 12 राजमन्दिर भन्ने ठाउँमा नवलपुर जिल्ला लिग चलिरहेछ यतिखेर आज उद्घाटन अहिले यतिखेर भने फ्री किकमा खेफर आहा प्रीतम छेत्री अफसाइड आजको खेल भनेको हरियाली युथ क्लब र जहर भर्सेस नवज्योति युवा क्लब हसौरा रहेको छ कवासती नगरपालिका 4 हसौरा रहेको छ यो जर्सी दुवैतर्फको सेतो भएको भएर जर्सी जुदेको भएको भएर हरियाली युथ क्लबले चाहिँ बिप्स लगाएको छ यहाँ स्टुवेल सिमोन नेकने रनिङमा छ यहाँ जर्सी 7 का आयुष गुरुङ आयुषको ओहो पास्तो यहाँ क्याप्टेन जर्सी 2 का क्याप्टेन विवेक प्रहार गर्ने तयारीमा ब्याक मागिरहेछ यहाँ साथी जर्सी 4 का अभिषेक थारूले मागिरहेको थियो हाम्रो सर उठेर कति रमाइलो हुन्छ उहाँ म उहाँको बिग फ्यान है खेफर दिपक नवज्योति युथ क्लब हसौराको किपर दीपक महतो छन् भने क्याप्टेन दुई नम्बरका विवेक महतो छन् यस्तै गरेर हरियाली युथ क्लब रजरका किपर प्रीतम छेत्री छन् भने जर्सी 16 किप क्याप्टेन प्रजल थापा छन् खेल सुरु भएको केही समय भइसकेको छ दुवैतर्फको गोल भइसकेको छैन करिब करिब आजबाट यो 12 दिनसम्म यो खेल रहनेछ यो ठाउँमा उत्तर बहादुर सिंह जाली मगर फल फल भइसकेको छ फ्रिकिक प्रहार गर्दै हरियाले नेकेने लङ दिएका छन् यहाँ 23 का थिए उनी हरियाली युवा क्लब रजर हाम्रो दाहिने तर्फ रहेको छ भने हाम्रो देउने तर्फ नवज्योति युवा क्लब कौशती निकै लङ निकालेको छ यो दुई बिच के फर प्रीतम छेत्री खेल अहिले सुरु भइरहेको छ प्रीतमको लङ पास भइरहेको छु सेन्ट कलेजका भाइस प्रिन्सिपल आदरणीय ऋषिराम भण्डारी सरले रूप आसन गरिदिनु हुन हार्दिक गर्न चाहन्छु त्यसै गरी सेन्ट कलेजका कलाकार एवं बिजनेस प्रमोटर श्री सञ्जय देवकोटा सरलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध चाहन्छु त्यसै गरी सेन्ट कलेजका कलाकार योगदान दिएको छ आयुष गुरुङको प्रीतम छेत्री म्यान्चेस्टर सिटीले अहिलेको प्रिमियर लिग उचाल्यो लगातार चौथो पटक यो प्रिमियर लिग उचालेर इतिहास आफ्नो सफल भएको छ त्यही र त्यस्तै किसिमका दक्ष खेलाडीहरू उत्पादन गर्ने काममा सेन्ट्रल कलेजले जुन किसिमको सहयोग गरेको छ आज हामी सेन्ट्रल कलेज नवलपुर जिल्ला लिग फुटबल प्रतियोगितामा यहाँ उपस्थित भइरहेका छौँ हामी त्यस्ता खेलाडीहरू उत्पादन गर्ने कार्यमा अगाडि बढिरहेछौँ यस कार्यमा सेन्ट्रल कलेजले जुन किसिमको सहयोग गरिरहनु भएको छ र भोलिको दिनहरूमा गर्नुहुनेछ भन्ने आशा हामीले राखेका छौँ हाम्रो जिल्ला नवलपुर जिल्ला फुटबल सङ्घको यो उमेर समूहका खेलाडीहरूको खेल
प्रत्यक्ष रूपमा हामीले अवलोकन गर्न पाउने छौ। यस कार्यलाई पुनः सहयोग गरेर सम्पन्न गर्नको लागि उहाँले सहयोग गर्नु भएको छ। यो कथा छ, आज हामी फुटबल देखिरहेका छौँ। पक्कै पनि सेन्ट्रल कलेज जिल्ला लिग फुटबल प्रतियोगिता जो अहिले हामी विशेषलाई पनि म सहभागी भइदिनु खाती गर्न चाहन्छु। यो ग्रहण गर्नको लागि म आदरणीय टी सर्ट ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु भने टी सर्ट प्रदान गरिदिनु हुनको लागि विवेकको कर्नर पर गइदिएको छ। हेट बदाने छन् जसरी लिप्स लगाएका छन् चिन्न गाह्रो छ। यहाँ प्रदल बल निकै नै रनिङमा हेर्नुहोस् थियो तामाङ महेश तामाङ थियो रहेछ। 21 सामेल बराम भेट्दैछ सामेलको पास। अह हो 16लाई फेरि पनि प्रजल थापा ब्याक दिइसकेको छ यतापट्टि। प्रजल बल बढाउँदै थियो, मिस भइदियो मिस भइदियो। फेरि पनि बराम 24 अब निकै रनिङमा छ यहाँ प्रणव सिंह। 69 बल बाहिर गयो। चलिसक्यो कान्दिसक्यो। ट्रेकमा महेश राणा थियो, हेड छ निकालिदिएको छ बल क्लियर। रनिङमा छ सबै सङ्घर्ष गर्दैछ। आयोस् भर्सस कसै उन्नाइसको खुम्बहादुर थियो। तेह्र मानबहादुर बल बढ्दैछ बढ्दैछ अगाडि। अफ साइड छैन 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 आइस गुरुङ महेश महेश तामाङ लङ निकालिदिएको छ यहाँ। फेरि पनि महेश निकै नै राम्रो निकालिदिएको छ नि आयुष गुरुङलाई। 10 ओहो
जर्सी आठका नारायण थापा प्रवेश गरेका छन् भने जर्सी बाह्रका सिमोन नेपाली बाहिरेका छन्। दीपक महतो पूर्ण स्याङ बल बनाउँदै पूर्ण पूर्ण अगाडि आयुषलाई दिने जस्ट नाइन का लङ निकालिदिएको छ अफसाइड क्याप्टेन विवेकको पास खेल्दैछन् यहाँ आयुष निकै रनिङमा छ आयुष अब गोल हान्ने सम्भावना किपर प्रीतम छेत्री सेभ गरिसकेछ सेभ गरिसकेछ किपरले बल बढाउँदै महस बल बनाउँदै जस्तै फोर अभिषेक कुमार किपर दीपक विवेक विवेकलाई सोह्र क्याप्टनले निकै नै लङ निकालेको छ यहाँ फेरि पनि आयुष गुरुङलाई आयुष गुरुङ निकै डेरियाभित्र आयुषको प्रहार गोल गोल आजको खेलको पहिलो गोल गर्न सफल भएका छन् जर्सी सातका आयुष गुरुङ नवज्योति युवा क्लब हसौराबाट गोल चल्यो हरियाली युथ क्लब रजरलाई एक गोल हानिसकेको छ अहिले पनि नवज्योति युवा क्लबबाट जर्सी सातका आयुष गुरुङ थियो नि किपर दीपक बल बाहिर हो बाहिर कर्नरमा जर्सी चार आवश्यक वर्ष
बाहर आहा बॉल आउट बल्लिक से क्यों बढ़ता ही चाहिए क्या ना लॉन्ग निकाल देते हैं भाई ना बड़ा बॉल बनाते हैं मोहस मोहस थामांग असौरा पास लेकिन रनिङमा छ यहाँ जर्सी फोर अभिषेकको पास भइसकेको छ फेरि पनि आइस ल ल ल जुत्ता च्यात्यो भने सिलाउने मान्छे खोजिहाल्नु पर्यो भने यहाँ आहा निकै नै अवसरमा थियो रजहर बल नियन्त्रणमा आइसकेछ किपर दीपक महतो लङ प्रहार फटेन महान बहादुर तामाङ महेश पास यहाँ जजको टाउकै बजार दिएको छ पटिङ गरेको थियो महेश बल बनाउँदै अगाडि कप्तानले मागिरहेछ निकै नै अगाडि निस्क्यो निकै नै अगाडि निकालिसकेको छ अफसाइड भयो
क्याप्टेन निकाल देगा तो यहाँ साइट रमा रजहर कैप्टन महेश ऑफसाइड भयो को प्रहार थियो यहाँ क्लियर निकाल टीम फिर ठंडा में लगे ठंडा में विवेक रनिंग मसँग फेरि पनि अगाडि महेश त ओहो महेश तामाङ थियो बल निकाल्यो शिवराजले फेरि पनि यहाँ ओहो आयुष गुरुङ फेरि पनि अवसरमा थियो यहाँ फेरि पनि बल आउट खाल्दैन
हाँ कैप्टन प्रहार गन तैयारी में थियो दुई मिनट समय थपिएको छ बाहिर नारायण थापाबाट टन्डी श्यामसुन्दर पाठक फेरि पनि अवसरमा यहाँ आयुषको प्रहार फेरि पनि दोस्रो गोल हुन पुग्यो फेरि पनि अवसरमा यहाँ आयुषको प्रहार फेरि पनि अवसरमा यहाँ को प्रहार फेरि पनि दोस्रो गोल हुन पुग्यो असुराको तर्फबाट दोस्रो गोल अन्तिममा सपिएको थपिएको दुई मिनट भित्रमा यहाँ फेरि दोस्रो गोल हान्न सफल भएका छन् सही व्यक्ति जर्सी सातका आयुष गुरुङ स्टार्ट बल बनाउँदै महेश तामाङ ब्याकपास फेरि पनि आयुष किपर प्रीतम हसौराको दुई गोलसँगै पहिलो हाफ सकिएको छ यतापट्टि नम्बर जति हसौराका प्लेयरहरू यतापट्टि रजरका प्लेयरहरू यतापट्टि दर्शकहरू बसेर यो खेललाई निहालिराख्नु भएको छ है त यो पार्कभित्र पसल रहेछ है त यहीँ खानेकुराहरू ओहो भयो हो यो पार्कभित्र खेल्ने कुराहरू छ यहाँ ल खेल्दैछ मजाको त कसै कसै ल कलेजी छ है कलेजी छ रमाइलो हुन्छ है राजमन्दिरभित्रको यो पार्कमा सानो सानो भाइ बहिनीहरू रमाइलो गरिरहेको छ यतिखेर प्रत्यक्ष हामीले अहिले सेवा पाउने आशीर्वाद पाउने भनेको सेन्ट्रल कलेज रहेको छ यो समाजको लागि एकचोटि सेन्ट्रल कलेजको लागि स्टार्ट भयो दोस्रो हाफ पनि Come on.
क्याप्टेन बल बनाउँदै फेरि पनि महा महेश महेश तामाङ रजरबाट निस्किसके पास फेरि पनि रनिङ छ आयुष गुरुङ तामाङको थियो यहाँ किपर ल चौधरी नै उता लाइन्सम्यान नै लड्यो है आज कहिले जजलाई लागेको छ फुटबल टाउकोमा कहिले लाइन्सम्यान नै ढलेको छ प्लेयर घाइते भयो फेरि पनि क्याप्टेन विवेकको प्रयास थियो हेर्दैछ रबेन महेश निकै नै रनिङ गर्दैछ मानबहादुर कहाँ निकालिदिएको छ यहाँ अब भने यहाँ तयारी प्रहार गर्ने तयारी अब भने यहाँ तयारी प्रहार गर्ने तयारी राम्रो अवसर पाएको थियो निकै दिन फितलो प्रहार गरेको छ दिवस श्रेष्ठबाट क्याप्टेन लङ निकालेको छ यहाँ पुर्याउन सकेन मानबहादुर तामाङ क्याप्टेन विवेक मानबहादुर जस्तो लागेको छ प्रहार छ निकै नै लङ बल क्लियर राम्रो 24 महेश यहाँ प्रहार गर्ने तयारीमा गोल गोल
महेश यहाँ प्रार्गन त्यानी में गोल गोल दर्शी 18 का दिवस श्रेष्ठ दोस्रो प्रयास में गोल हान दिया यहाँ जर्सी 18 हरियाली युथ क्लब रजर बाट जर्सी 18 का दिवस श्रेष्ठ जस्तो लागेको छ है स्टार्ट विवेक महतो को लॉन्ग सिधै किफर प्रीतम छेत्री लङ निकालेको छ यहाँ छटेन रुद्रले थियो मोस को पास नाइस बाय नाइस लगाडी प्रहार यहाँ फास्ट अगर साथ में सङ्घर्ष गर्दैछ फेरि पनि प्रहार ओहो निकै नै लङ रेन्जबाट यहाँ गोल हान्दै छन् गर्दैछ फेरि पनि प्रहार ओहो निकै नै लङ रेन्जबाट यहाँ गोल हान्दै छन् जर्सिनमा रविन थारू नौले हानेको यहाँ नवज्योति असरबाट निकै नै राम्रो उत्कृष्ट लङ रेन्जमा थियो उहाँ रविन थारूबाट यो असरको लागि तेस्रो गोल भयो चिया खाँदै थिएँ म ठ्याक्कै गोल हानिदिइहालेँ है कर्नर रजरको यहाँ महेश प्रहार अन्तरीमा महेश ओहो निकै राम्रो प्रयास थियो महेशको फेरि प्रहार अह फल भइसक्यो तिन एक भइसक्यो समय घट्दैछ दबाब बढिरहेछ यहाँ रजरलाई क्याप्टेन ब्याक राम्रो निकालेको थियो यहाँ क्लियर आयोस् बल बाहिर बस्नु मिल्दैन र फेरि पनि सङ्घर्षमा छ अह फोर्टिन राजको प्रहार ओहो निकै नै राम्रो सेभ गरिदिएको छ किपर प्रीतम छेत्रीबाट राम्रो निकाल्छ महेश तामाङ बल बनाउँदै महेश लङ फास्ट 17 रोशन थियो निकै नै महेश राणा अलिकति तल प्रहार भइदिएको छ यहाँ
सुशांत को लॉन्ग निकालते कैसा फेरी पनी फिफ्टीन के थी जान्दा बॉल मजा बॉल मजा फेरी नहीं अवसर में दिवस यहाँ महेश को दिवस प्रार ओ फॉल को संकेत वो लोकार प्राय को से यहाँ स्वामिल बराम को फ्रिकेट निकने नि, ओहो मतलब गोल हुआ बरने निकने कोनर में प्रहार करेगी थी बॉल आउट हुआ है तमाम फॉल वाय फॉल वाय तीन एक भरे श्याम भाई हाँ हाँ फ्रिकेक में रोशन रोशन गुरुंग को फ्रिकेक हाई भाई ये लीग को खेल भाई रहा था यो हारे पनि जिते पनि फेरि खेल्न पाउँछ निकै राम्रो निकालिदिएको छ यहाँ पूर्ण सिंहलाई फेरि पनि युवराज तामाङ फेरि पनि अफसाइड अलरेडी थियो हान हान गरिरहेको छ त्यत्रबाटै श्रेष्ठ रोशन भाई रामसँग खेल भाइ गरौँ राम्रो मस्तमाङ ब्याक पास फेरि पनि यहाँ महेश अह पेलाउन भाइ पेलाउन त्यही बल पेल्ने हो कि तिमीले मुसे यहाँ चाहिँ ब्याकमा आइदे भाइ बल बाहिर कन्ट्रोल हुन सकेन रोशन भाइ त्यो बल अलि मिलाएर हालेन बाबु यार महेश तामाङ महेशको पास निकै नै राम्रो निकाल्छ फेरि पनि भाइ अलिक पावर सट निकाल न भाइ यार खालि तिम्रो प्लेसिङ मात्रै भयो कि पावरै हान तिमीले राम्रो निकालेको छ अब भने निकै रनिङ बढ्दैछ यहाँ पूर्ण सिंह पूर्ण सिंहको प्रहार सिधा किपर प्रीतम छेत्रीबाट सेभ भइसकेछ राम्रो निकालेको छ यहाँ अँ निकै नै राम्रो निकालेको छ मान बहादुर तामाङलाई बल चल्यो चल्यो चलिसक्यो चलिसक्यो फोर्टेन बल बनाउँदै अमोल अमोल बल बनाउँदै निकै नै राम्रो निकालेको छ यहाँ फेरि श्रेष्ठलाई प्रहार गोल बल बनाउँदै अमोल अमोल बल बनाउँदै निकै नै राम्रो निकालेको छ यहाँ फेरि श्रेष्ठलाई प्रहार गोल अहिले पनि गोल गरिदिएका छन् रजरबाट दोस्रो गोल हुन पुगेको छ
बल स्टार्ट भइसक्यो। रजरबाट दोस्रो गोल हानेको छ यहाँ जर्सी 17 का रोशन गुरुङबाट 3-2 मा चलेको छ अहिले। निकै नै लङ निकालिदिएको छ अब भने फर्किनलाई एक गोल बाँकी छ। फेरि पनि रोशन रोशन गुरुङ फेरि पनि रनिङमा रोशन भर्सेस अभिषेक फेरि पनि यहाँ अवसरमा थियो जर्सी 18 दिवस श्रेष्ठ थियो अहिले पनि 24 पास मस अगाडि रनिङ मिस भयो क्याप्टेन विवेक निकालिदिएको छ यहाँ पनि क्याप्टेन राम्रो निकालेको छ तामाङ मानबहादुर तामाङ थियो त्यहाँ फेरि पनि अवसरमा जर्सी खेफर दीपक महेश तामाङ निकै नै अवसरमा छ महेशको पास हेड क्याप्टेनलाई बल बनाउँदै बल बाहिर तामाङ लङ फास्ट छ यहाँ महेशलाई पनि रजर एक प्रहार गर्दैछ जस्ट 24 निकालेको छ यहाँ बल बाहिर कर्नरमा रजरबाट रोशन गुरुङ रोशनको कर्नर सबै प्लेयर अफसाइड पुर्न थाल्यो दबाब बढ्दैछ रजरलाई पूर्ण सिंह बल बढाउँदै पूर्ण थ्रो भइसक्यो मानव तामाङ भाइ महेशको लङ पास बिचमा डिफेन्स भइदियो 13 रुद्र बल बढाउँदै युवराज ले ले बसे गाइनु ल
मान बहादुर को हेड हैंड बॉय महेशवांग प्रहार गर्न तयारीमा थियो यहाँ एन देखो छ यहाँ प्लेयरले स्वीकारिरहेको छैन वाइलो कार्ड दिएको छ यहाँ किपरलाई बाह्र प्रहार ओहो निकै नै ग्रास दिएको थियो तर साइडमा पर्यो रनिङ गर्दैछ यहाँ पूर्ण सिंह फेरि पनि गोल हान्ने तयारीमा अह बचाइदिएको छ बचाइदिएको छ मरम बढ्दैछ बढ्दै क्लियर मानबहादुर तामाङ हुम बहादुर को फ्रिकेट यहाँ हेड गर्न सकेन थपेको पाँच मिनट हुन लागेको चार मिनट छ भन्छ मान बहादुर निकै अगाडि फेरि महेश तामाङलाई निकालेको छ बल रनिङमा महेश तामाङ कर्नर के होइन हौ कर्नर कर्नर दस उन्नाइस हुमादुर गोल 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 ओहो झन्मै हान्यो करिब समय अन्तिम अन्तिम भइसक्यो सक्यो त्यहाँ हँसौराको तिन रजरको दुईसँगै आजको खेल सक्यो ओके दर्शकबिन्दु आजको खेल सकिएको छ फेरि पनि अर्को दिन अर्को समयमा अर्को भिडियो ल्याउने भनेर राख्दै आजलाई म पनि बिदा हुन्छु हस्त धन्यवाद नमस्ते।